सार्वजनिक जीवनमा बसेका व्यक्तिको बारेमा फोटो खिच्नु अघि उनको अनुमति लिनुपर्ने, उनको बारेमा विवरण खोज्न उनकै अनुमति लिनुपर्ने, र यस्ता यस्ता प्रावधानहरू त्योभित्र घुसाइदियो कि जसले गर्दाखेरि करिब करिब पत्रकारिता त असम्भव हुने अवस्था निर्माण हो। तपाईँलाई एउटा उदाहरण भनौँ, यहाँको कुनै सार्वजनिक पदाधिकारी चाहिँ भ्रष्टाचारको अभियोगमा चाहिँ पक्राउ गरी प्रहरीले पक्राउ गर्यो, अख्तियारले पक्राउ गर्यो भने पत्रकारले हतार हतार गरेर भन्नुपर्ने भयो कि म तपाईँको फोटो खिच्छु है भनेर, कसले तपाईँलाई अनुमति दिला हुन्छ खिच्नुहोस् भन्छ? त्यस हुनाले कहाँनेरि गल्ती भयो भने तपाईँको घरमा आज छोरी ज्वाइँ भातिजा भतिजी बोलाएर खाना खुवाउने काममा म फोटो खिच्न जाँदा जसरी म तपाईँको निजी मामला हो तर एउटा फोटो खिच्छु है भनेर मैले तपाईँलाई सोध्नुपर्छ। सरकारले के गरिदियो भने यहाँ सार्वजनिक जीवन भएका मान्छेको बारेमा पनि त्यसै गरी सोध्नुपर्ने प्रावधान समावेश गरिदियो, जसले गर्दा हामीले बलियोभरि विरोध गरे आउँ। पहिलो प्रोभिजन, दोस्रो अहिले सूचना प्रविधि सम्बन्धी विधेयक संसदमा विचाराधीन छ, त्यसमा हामीले विरोध किन गरेको हो तपाईँहरूलाई यसको बारेमा म प्रश्न पार्छु। धेरै नागरिकहरूलाई के भ्रम परेको छ भने यो पत्रकारको बारेमा केही लेख्ने नहुने हो कि, यी कुन धरतीका प्राणी हुन्, मतलब कुन उपग्रहबाट आएका हुन्, जसले गर्दा यिनको बारेमा प्रश्न गर्यो कि यी चिच्याउन थालिहाल्छन्। यहाँ मैले प्रश्न पार्नुपर्ने कुरा के छ भने सूचना प्रविधि सम्बन्धी ऐनमा चाहिँ यस्ता प्रावधानहरू राखिएको छ, तपाईँले फेसबुकमा, तपाईँले ट्विटरमा, तपाईँले इन्स्टाग्राममा वा तपाईँले अरू सामाजिक सञ्जालहरूमा चाहिँ यहाँको कुनै सार्वजनिक पदाधिकारी वा अरू कसै व्यक्तिको सार्वजनिक महत्त्वको मुद्दाको बारेमा कुनै कुरा लेख्नुभयो भने सम्बन्धित व्यक्तिले यसलाई मलाई अपमानित गर्यो भनेर गएर अहिलेसम्मको प्रावधान अदालतमा मुद्दा हाल्न पाइन्छ, गाली बेइज्जती मुद्दा हाल्न पाइन्छ, अदालतले विचार गर्छ त्यसमा। तर अब सूचना प्रविधि सम्बन्धी ऐन जस्ताको जस्तै पारित भयो भने त्यसलाई के गरिँदैछ भने अब तपाईँले लेखेको समाचारको मूल्याङ्कन प्रहरीले गर्नेछ, कोही मान्छे पनि प्रहरीमा गएर उजुरी दिएपछि प्रहरीले तपाईँलाई पक्राउ गर्छ र अनि सोध्छ यो फेसबुकमा तैँले के लेखेको भनेर। त्यसले गर्दा हाम्रो आपत्ति के हो भने यो कन्टेन्टको बारेमा बुझ्ने जिम्मा नेपालमा दुईवटा निकायलाई हुनुपर्छ, संसारभरि त्यो दुईवटा निकायलाई हुन्छ, त्यो भनेको एउटा प्रेस काउन्सिललाई हुन्छ, अर्को न्यायालयलाई हुन्छ। हामीले जे पनि गर्न पाउनुपर्छ भनेको होइन, मैले लेखेका कारणले गल्ती भयो भने मलाई सजाय गराउने जिम्मा नेपालका दुईवटा निकायलाई अलरेडी छ, प्रेस काउन्सिल र न्यायालय। दोस्रो कुरा, अब तेस्रो कुरा भनेको के हो भने विज्ञापनलाई नियमन गर्ने कानुन बनेको छ, त्यसमा के लेखिएको छ भने विज्ञापन आपत्तिजनक वा केही भयो भने त्यो विज्ञापन छाप्ने र विज्ञापनको प्लेटफर्म भनेको पत्रिका टेलिभिजन रेडियो छ भने त्यो सञ्चालन गरिरहने मान्छेहरूलाई जेल पठाइने प्रावधान राखिएको छ। हामीले के भनेको भने जब कोही मान्छेलाई तपाईँ त्रासले जेल पठाउने प्रोभिजन राख्नुहुन्छ भने त्यसले सिर्जना मारिदिन्छ, त्यस हुनाले सिर्जना नमारिदिनुहोस्, त्यो बापत गल्ती गरे बापत आर्थिक सजाय गर्नुहोस्, क्यापिटल पनिसमेन्टको व्यवस्था राख्नुहोस्, उसलाई चाहिँ 1 करोड जरिमाना हुने प्रावधान राख्नुहोस्। तपाईँले त्यसमा त्यो अपराधले त्यो गल्तीले त्यो त्रुटिले भोग्नुपर्ने लेभलको सजाय राखिदिनुहोस् तर जेल नपठाउनुहोस् भन्दाखेरि सत्ता यो सुनिरहेको छैन। अब म एक लाइनमा आउँछु, लोकतन्त्रमा प्रेस किन भनेको हो भने सधैँभरि एउटा विशेषता बुझ्नुपर्छ, कुम जोडेर कुनै बेला अहिलेका नेताहरू र हामी सँगै आन्दोलनमा थियौँ, कुम जोडेर कुनै बेला अहिलेका नेता र हामी सँगै प्रजातन्त्रका लागि लोकतन्त्रका लागि आन्दोलनमा थियौँ भन्दैमा सधैँभरि आफ्नो आफ्नो किता छुटिँदो रहेछ। र अब अहिले सत्तालाई सरकारलाई र सरकारका केही मन्त्रीहरूलाई के लागेको छ भने प्रत्येक कदममा उनीहरू पत्रकारहरूलाई नियन्त्रण वा एउटा दण्ड दिने प्रावधान राखिएन भने यिनले हामीमाथि प्रश्न अचाक्ली गर्छन् भन्ने भ्रम, अचाक्ली प्रश्न गर्छन् भन्ने भय सिर्जना भएको छ, जसले गर्दाखेरि प्रेसलाई कहीँ न कहीँ सङ्कुचन गर्ने, प्रेसलाई कहीँ न कहीँ नियन्त्रण गर्ने प्रयत्न हामी कहाँ जारी छ। त्यस हुनाले यसको विरुद्ध हामीले सशक्त खबरदारी गर्नुपर्ने अवस्था विद्यमान छ। अन्त्यमा एउटै लाइन भनेर म मेरो कुरा सक्छु, इन्टरनेटको युगमा पत्रकारिता र निर्वाचन यो बडो सोच विचार गरेर यो विश्व प्रेस स्वतन्त्रता दिवसको नारा राखिएको छ। इन्टरनेटले हामीलाई चुनौती पनि सँगै ल्याएको छ, अब अल्छे पत्रकारहरूका दिन गए, आज 3 बजेको समाचार साँझ 7 बजे फाइल गरेर भोलिपल्ट बिहान 8 बजे पाठकले पढ्छन् भन्ने टाइपको जुन पत्रकारिता थियो त्यो पत्रकारिताले करिब करिब हामी सबैले त्यो गोरेटो नबदल्ने हो भने अब यो कन्टेन्टभित्र यो क्षेत्रभित्र हाम्रो भविष्य छैन। त्यस हुनाले एउटा त्यो, दोस्रो निर्वाचन भनेको छ, यो निर्वाचनको बडो गम्भीर अर्थ छ, पत्रकारलाई यति मात्रै छुट हुन्छ अब तपाईँ निर्वाचनमा आफूलाई मन परेको दललाई भोट हाल्न स्वतन्त्र हुनुहुन्छ, बाँकी समय तपाईँ के गरिरहनु भएको छ भनेर तपाईँका पाठक दर्शक र श्रोताले हरदम तपाईँतिर फर्केर हेरिरहेका छन्। त्यस हुनाले तपाईँ सिसाको घरमा हुनुहुन्छ, अरूलाई पटक पटक ढुङ्गा हानिरहँदा सम्झिनु पर्यो त्यो ढुङ्गा तपाईँतिर फर्कियो भने के हुन्छ। त्यस हुनाले इन्टरनेट र निर्वाचनसँग जोडिएको साह्रै महत्त्वपूर्ण विषय हाम्रो अगाडि छ। र दोस्रो भनेको चाहिँ अब यो बेला पत्रकारिता भनेको तथस्थ तपाईँले फेयर
तपाईँ निष्पक्ष हुनुहुन्छ, तथस्थ हुनुहुन्छ, तपाईँले बलियो गरी प्रश्न गरिरहनु भएको छ भन्ने चिजको अनुभूति गराइएन भने अब पत्रकारिता पत्रकारले मात्रै गर्नुपर्छ भन्ने छैन। किनभने प्रविधिले यति धेरैको हातमा सहज ढङ्गले साधन उपलब्ध गराइदिएको छ। अब म तिनजना व्यक्तिको नाम भनेर सक्छु। डाक्टर बाबुराम भट्टराई, उहाँका ट्विटरमा 11 लाख फलोअर छन्। गगन थापा, उहाँका ट्विटरमा 8,64,84,000 हिजोसम्मको त्यति फलोअर छन्। र योगेश भट्टराई, उहाँका ट्विटरमा 2,64,000 फलोअर छन्। अब तपाईँ हामी सबैले यो एउटा आफै मनमा नै सम्झ्यौँ, तपाईँ र मैले लेखेको 9 लाखले पढ्न कति ठाउँ जानुपर्छ, तपाईँ र मैले लेखेको 11 लाखले पढ्न, 9 लाखले पढ्न र 2,64,000 पढ्नका लागि कति व्यापक दायरा चाहिन्छ, जबकि प्रत्येक मान्छेसँग अहिले त्यो साधन उपलब्ध छ। अब भने मलाई लाग्छ यो पत्रकारिताको चुनौती र अवसर दुइटैको सङ्घारमा हामी छौँ, र यो सङ्घारमा हामी सबैलाई राम्रो व्यवसायिक र निष्ठापूर्ण ढङ्गले सत्ता र शक्तिमा बस्नेहरूलाई प्रश्न गर्ने सद्बुद्धि हामीलाई चाहिँ यो हुन्छ नि, आजको हाम्रो नेपालको पूर्वी ढोकामा आयोजना गरिएको विश्व प्रेस स्वतन्त्रता दिवसले हामीलाई यो अवसर दियोस्, यो सद्बुद्धि दियोस्, यो ज्ञान दियोस् भन्ने कामना गर्दै यो मन्तव्य आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।